हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, आज चाहिँ हामी आफ्नो फोनबाटै काइनमास्टर युज गरेर यस्तो खालको ह्याप्पी बर्थडे एडिटिङ भिडियो अथवा तपाईले स्टेटस भिडियो चाहिँ सजिलैसँग बनाउन सक्नुहुनेछ, जसमा चाहिँ तपाईले आफूलाई मन परेको कुनै पनि फोटोहरू युज गरेर बनाउन सकिन्छ। र साथीहरु, तपाईले यस्तै खालको भिडियो सजिलैसँग एडिटिङ गर्न आफैले बनाउनको लागि अवश्य पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, ताकि तपाईले सजिलैसँग बुझ्न सक्नुहुनेछ र तपाईले आफै बनाउन सक्नुहुनेछ। र साथीहरु, त्यसको लागि सबभन्दा पहिले आफूले तपाईले चाहिँ आफ्नो फोनमा भएको काइनमास्टरलाई ओपन गर्नु होला। जस्तै मसँग यहाँ काइनमास्टर छ, म तपाईलाई ओपन गरेर देखाउँछु। ओके साथीहरु, तपाईले काइनमास्टर ओपन गरिसकेपछि तपाईले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि 9:16 रेशियो बीचको रेशियो चुज गर्नु होला। साथीहरु, बीचको रेशियो चुज गरिसकेपछि तपाईले यहाँ र ब्याकग्राउन्ड तपाईले ब्ल्याक छान्नु होला साथीहरु। त्यसपछि यसको यसलाई ओके गर्नु होला र यसलाई ब्याकग्राउन्डलाई चाहिँ 6 सेकेन्ड सम्म बढाउनु होला। ओके साथीहरु, यो 6 सेकेन्ड सम्म बढाइसकेपछि यसलाई तपाईले ओके गर्नु होला। र साथीहरु, अब हामीले चाहिँ अगाडिको फर्स्ट पोजिसनमा आएर यहाँ र तपाईले लेयर क्लिक गर्नु होला। त्यसपछि टेक्स्ट क्लिक गर्नु होला। टेक्स्ट क्लिक गरिसकेपछि तपाईले यहाँ र ह्याप्पी लेख्नु होला। यदि ह्याप्पी बर्थडे बनाको भिडियो बनाउँदै हुनुहुन्छ भने ह्याप्पी लेखिसकेपछि तपाईले यसलाई साइज बढाउनु होला। त्यसपछि तपाईले यहाँ र फन्ट हेर्न सक्नुहुन्छ, यो ए यसलाई फन्टमा क्लिक गर्नु होला। तपाईलाई मन परेको यहाँको कुनै पनि फन्ट युज गर्न सक्नुहुन्छ, अथवा तपाईलाई यो भन्दा बढी फन्टहरु चाहियो भने, जस्तै म यहाँ र हेर्नु होला, म चाहिँ यहाँ र एक्जो बोल्ड भन्ने फन्ट युज गर्दैछु। यो फन्ट तपाईलाई चाहियो भने तपाईले यो माथिको स्टोर बक्स छ, यहाँबाट तपाईले सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। ओके साथीहरु, तपाईले यति फन्ट चुज गरिसकेपछि यसलाई ओके गर्नु होला। त्यसपछि हाम्रो यो नयाँ फन्ट आइसकेको छ। र साथीहरु, यति भइसकेपछि तपाईले यो ह्याप्पीलाई यसरी रोटेट गर्नु होला। रोटेट गर्नु होला। रोटेट गरिसकेपछि यसको साइज अलिकति घटाउनु होला र यसलाई चाहिँ सेन्टर राख्नु होला साथीहरु। ओके साथी, यति गरिसकेपछि तपाईले यसलाई चाहिँ हाफमा कट गर्नु होला। हाफमा तपाईले यसलाई नभए यहाँ लास्टसम्म पुर्याउनु होला। त्यसपछि साथीहरु, यसलाई नै क्लिक गरेर तपाईले यहाँ माथि 3 डटमा क्लिक गरेर डुप्लिकेट क्रिएट गर्नु होला। त्यसपछि एउटा ह्याप्पी भएपछि अर्को तपाईले क्लिक गरेर यसलाई एडिट गर्नु होला साथीहरु। यसमा चाहिँ तपाईले बर्थडे देख्न सक्नुहुनेछ। बर्थडे तपाईले यहाँ सजिलैसँग यहाँ लेख्नु होला। बर्थडे लेखिसकेपछि तपाईले बर्थडेको यसरी तान्नु होला बर्थडेलाई। यसको ह्याप्पीको ठ्याक्क तल मुनिपट्टि तपाईले ल्याउनु होला साथीहरु। त्यसपछि बर्थडेलाई तपाईले यहाँ राख्नु होला। ओके साथीहरु, यति भइसकेपछि तपाईले ह्याप्पीलाई क्लिक गर्नु होला। र ह्याप्पीलाई क्लिक गरिसकेपछि यो की भन्ने अप्सन, यहाँ कीको बटन छ, यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु, तपाईले यसलाई अलिकति मुभ गर्नु होला 2 सेकेन्डतिर। ओके साथीहरु, त्यसपछि तपाईले ह्याप्पीलाई यसरी मुभ गर्नु होला र बीच पोजिसनमा लानु होला। यति गरिसकेपछि तपाईले यसलाई अझै मुभ गर्नु होला साथीहरु। त्यसपछि यसको साइज चाहिँ अलिकति बढाउनु होला, फुल फिट गर्नु होला। ओके साथीहरु, त्यसपछि फाइनली यसलाई लास्ट पोजिसनमा लानु होला र यो ह्याप्पीलाई ह्याप्पीको साइज चाहिँ घटाएर तपाईले यसलाई यहाँ र यतापट्टि चाहिँ तपाईले सजिलैसँग यसरी राख्न सक्नुहुनेछ। ओके साथीहरु, यति गरिसकेपछि तपाईले यसलाई ओके गर्दिनु होला। त्यसपछि तपाईको बर्थडे हेर्नु होला। बर्थडेको बर्थडेलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले बर्थडेमा पनि यहाँ की बटन क्लिक गर्नु होला। की बटन क्लिक गरिसकेपछि यसलाई अलिकति मुभ गर्नु होला 2 सेकेन्डतिर। ओके साथीहरु, त्यसपछि तपाईले यसलाई बर्थडेलाई यसरी तान्नु होला र यहाँ बीचतिर ल्याउनु होला। बीचतिर ल्याइसकेपछि साथीहरु, तपाईले यसलाई फेरि अर्को पोजिसनमा लानु होला र त्यसपछि यो बर्थडेको साइज चाहिँ अलिकति बढाउनु होला। हेर्नु होला, बर्थडेको साइज तपाईले बढाइसकेपछि यसलाई लास्ट पोजिसनमा लानु होला। लास्ट पोजिसनमा लगाइसकेपछि बर्थडेको साइज अलिकति घटाउनु होला र यसलाई पनि तपाईले यसरी लास्ट पोजिसनमा लगेर छोडिदिनु होला। ओके साथीहरु, अब हेर्नु होला तपाईको इफेक्ट कस्तो बनेको छ भन्दाखेरि यस्तो टाइपको तपाईको इफेक्ट आउनेछ। हेर्नु होला, र तपाईले यसको कलर चेन्ज गर्नुपर्ने हुन्छ साथीहरु। त्यसको लागि तपाईले ह्याप्पी क्लिक गर्नु होला र यहाँ त व्हाइट कलर छ, यसलाई ग्रीन कलरमा लानु होला। अर्कोलाई पनि तपाईले ग्रीन कलरमा लानु होला। यसपछि साथीहरु, तपाईले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्टको लागि यहाँ एक्सपोर्टमा क्लिक गर्नु होला। फाइनली मेरो यहाँ एक्सपोर्ट भइसकेको छ, यो भिडियो तपाईको फोनमा गइसक्यो। त्यसपछि फेरि तपाईले यसलाई प्लस आइकनमा क्लिक गर्नु होला साथीहरु। त्यसपछि तपाईले फेरि 9:16 क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु, तपाईले अब फोटो एउटा चुज गर्नु होला। तपाईलाई कुन-कुन फोटो राख्न चाहनुहुन्छ त्यो मध्येको तपाईले, जस्तै मलाई यहाँ र कुनै फोटोमा एउटा चुज गर्छु, त्यसपछि यसलाई ओके गर्छु। तपाईको फोटो फुल यो यस्तो क्रप भएर आउँछ भने तपाईले यसलाई फोटोलाई क्लिक गरेर यसरी तपाईले यसलाई प्यान एन्ड जुममा क्लिक गरेर यसरी जुम गर्नु होला साथीहरु। त्यसपछि यसलाई इक्वल्स टु बटनमा क्लिक गरेर ओके गर्नु होला। त्यसपछि साथीहरु, तपाईले यहाँ र लेयरमा जानु होला, फर्स्ट पोजिसनमा राखेर त्यसपछि मीडियामा जानु होला। तपाईले कुन एक्सपोर्ट गर्नुभएको छ त्यो एक्सपोर्ट गरेको तपाईले जुन टेक्स्ट छ साथीहरु, त्यो टेक्स्टलाई तपाईले ल्याउनु पर्ने हुन्छ। जस्तै मैले यहाँ र एक्सपोर्ट गरेको टेक्स्ट छ, यसलाई म यहाँ र ल्याउनेछु।
ल्याएर तपाईले यसलाई यसरी फिट गर्नु होला अथवा तपाईले सिधै यहाँ यो बटनमा क्लिक गरेर यसरी फिट गर्न सक्नुहुनेछ फिट गरिसके साथीहरु यसलाई तपाईले क्रोमा कीमा गएर यसलाई इनेबल गर्नु होला र तपाईले यहाँ की कलरमा एक ग्रीन कलर चुज गर्नुपर्ने हुन्छ ओके साथीहरु हेर्नु होला यहाँ क्रोमा कीले काम गर्दैछ त्यसपछि तपाईले यसको लेंथ पनि यतिकै साइजमा बनाउनु होला र तपाईलाई चाहिएको साइज चाहिँ राख्नु होला नभए तपाईले यसलाई काटेर फाल्न सक्नुहुनेछ त्यसपछि साथीहरु तपाईले फेरि लेयर यहाँ मिडियामा जानु होला अर्को फोटो तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ फोटो तपाईले तपाईलाई कुन-कुन फोटो मनपर्छ त्यो तपाईले यहाँ सजिलैसँग चुज गर्न सक्नुहुनेछ त्यसपछि साथीहरु यसलाई पनि मन्दा यहाँ प्यान एन्ड जुम गर्छु यसलाई प्यान एन्ड जुम तपाईले सजिलैसँग गर्नु होला त्यसपछि यसलाई इक्वल्स टु गर्नु होला र यहाँ हेर्नु होला यो प्यान एन्ड जुम भइसकेको छ यो ओके साथीहरु यति भइसकेपछि तपाईले प्यान एन्ड जुम भइसकेछ त्यसपछि साथीहरु तपाईले डिस्क्रिप्सनमा एउटा लिंक छोडदिएको हुन्छ तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ त्यसको लागि तपाईले डिस्क्रिप्सन चेक गर्नु होला अन्तिममा लेयरमा गएर मिडियामा जानु होला र तपाईले यहाँ यस्तो टाइपको यो तपाईले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ र यसलाई तपाईले फुल गर्दिनु होला फुल गरिसकेपछि यसलाई क्लिक गरेर क्रोमा कीमा क्लिक गरेर यसलाई इनेबल गर्दिनु होला ओके साथीहरु अब तपाईको यस्तो खालको इफेक्ट आउनेछ हेर्नु होला र तपाईले यो लास्टको भाग चाहिँ अलिकति काट्दिनु होला हेर्नु होला यहाँ देखि तपाईले यसलाई राइट ट्रिम टु राइट गर्नु होला यति गरिसकेपछि साथीहरु हेर्नु होला र यस्तो टाइपको इफेक्ट हाम्रो आइसकेको छ त्यसपछि साथीहरु फेरि तपाईको यो फोटोको फर्स्ट पोजिसनमा आउनु होला त्यसपछि तपाईले यहाँ लेयरमा जानु होला मिडियामा जानु होला र यो अर्को पार्ट पनि तपाईले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ यसलाई यसरी जुम गर्नु होला र यहाँ फिट गर्दिनु होला र यसको लागि तपाईले यहाँ तलको बटनमा जानु होला साथीहरु यहाँ तल ब्लेन्डिङ भन्ने अप्सन छ ब्लेन्डिङमा गएर यहाँ तपाईले स्क्रिन भन्ने तपाईले यहाँ बटन पाउन सक्नुहुन्छ स्क्रिन तपाईले गर्नु होला स्क्रिनमा क्लिक गरिसकेपछि तपाईले यति भएपछि तपाईको ग्रीन इफेक्ट पनि आउँछ हेर्नु होला र साथीहरु फाइनली तपाईले यति गरिसकेपछि तपाईलाई यदि यो भन्दा पनि बढी तपाईलाई हेर्नु होला एकदमै राम्रो खालको तपाईको भिडियो तयार भइसकेछ तपाईलाई यो भन्दा बढी पनि तपाईलाई लेन्दी भिडियो चाहिएको छ भने अवश्य पनि तपाईले र यो भन्दा अलिक लेन्दी चाहियो भने साथीहरु तपाईले यो लास्ट पोजिसनमा गएर तपाईले यहाँ हेर्नु होला यहाँ सेटिङमा तपाईले सेटिङमा गएर तपाईले एडिटिङमा जानु होला र डिफल्ट फोटो क्लिपको ड्युरेसन चाहिँ तपाईले 2 सेकेन्ड राख्न सक्नुहुन्छ अथवा 1.5 सेकेन्ड राख्नु होला यसलाई ओके गर्नु होला त्यसपछि यहाँ तपाईले मिडियममा गएर तपाईले कुन-कुन फोटो तपाईलाई मन पर्छ सबै फोटो तपाईले यहाँ सजिलैसँग एड गर्नु होला हेर्नु होला यो फोटोलाई पनि म प्यान एन्ड जुम गरेर यसलाई फिट गर्नेछु स्क्रिनमा यसरी तपाईले यदि तपाईको फोटो यही साइजको छ भने तपाईले यस्तो केही गर्नै पर्दैन आफै तपाईको हुनेछ फेरि मिडियामा जानु होला तपाईलाई कुन-कुन फोटो मन पर्छ र्यान्डमली तपाईले चुज गर्नु होला त्यसपछि फेरि म अर्को चुज गर्छु तपाईलाई कुन-कुन फोटो राख्नु हुन्छ सबै तपाईले लगातार यहाँ चुज गर्नु होला ओके साथीहरु यति भइसकेपछि तपाईले यो जति फोटो छ सबै तपाईले फोटोहरुलाई चाहिँ यसरी चुज गर्दै प्यान एन्ड जुम गर्नु होला ओके साथीहरु हेर्नु होला यहाँ मैले फाइनली सबै फोटोहरुलाई यसरी क्लिक गर्दै मैले यहाँ प्यान एन्ड जुम गर्दैछु ताकि तपाईले सजिलैसँग क्लियरली फोटोहरु देख्न सक्नुहुनेछ यो पनि म त प्यान एन्ड जुम गरेर तपाईलाई देखाइदिदैछु ओके साथीहरु फाइनली तपाईको सबै फोटोहरु प्यान एन्ड जुम भइसकेपछि तपाईले यहाँ हेर्नु होला यहाँ नेर तपाईले लग्नु होला फर्स्ट पोजिसनमा र त्यसपछि तपाईले यहाँ लेयरमा गएर मिडियममा गएर डाउनलोडमा गएर तपाईले तपाईसँग डाउनलोड गरेको यो क्लिप तपाईले यसरी सजिलैसँग यहाँ राख्नु होला यसलाई फुल फिट गर्दिनु होला यसरी सो फुल फिट गरिसके साथीहरु तपाईले हेर्नु होला यसलाई म यसरी अलिकति एडजस्ट गर्छु हेर्नु होला ओके साथीहरु यहाँ नि त तपाईले यो पोजिसनमा आइसकेपछि हेर्नु होला तपाईको यो पोजिसन आइसकेपछि तपाईले यहाँ र स्क्रिनशट लिनु होला यसको स्क्रिनशट भनेको यहाँ तपाईको क्याप्चर एन्ड सेभ भन्ने बटन छ यहाँ तपाईले लिनु होला त्यसपछि लिसकेपछि साथीहरु यसलाई तपाईले डिलिट गर्दिन सक्नुहुनेछ अथवा तपाईले सुरुमै लिनु भयो भने झनै राम्रो हुन्छ त्यसपछि साथीहरु हेर्नु होला म तपाईलाई त्यो स्क्रिनशट यहाँ युज गरेर देखाउनेछु यहाँ क्याप्चरमा छ मेरो स्क्रिनशट स्क्रिनशट लिसकेपछि साथीहरु त्यसलाई चाहिँ फुल गर्दिनु होला स्क्रिन र स्क्रिन फुल गरिसकेपछि स्क्रिनशटलाई लास्टसम्म पारिदिनु होला लास्टसम्म पारिसकेपछि तपाईले यसको पनि क्रोमा कीमा ग्रीन इनेबल गर्दिनु होला ओके साथीहरु हेर्नु होला यो मेरो फुल भएको रहेछ म यसलाई पनि फुल बनाउँछु प्यान एन्ड जुम गरेर ओके फाइनली हेर्नु होला साथीहरु म यसलाई चाहिँ क्रप गर्दिन्छु जहाँसम्म चाहिँदैन
र साथीहरु तपाईलाई यसको ब्याकग्राउन्डमा चाहिँ म्युजिक कुनै चाहियो भने तपाईले सुरु देखि लास्ट सम्म म्युजिक राख्न सक्नुहुन्छ त्यसको लागि तपाईले फर्स्ट पोजिसनमा गएर अडियोमा गएर तपाईले यहाँ तपाईको फोनमा भएको कुनै पनि म्युजिक अथवा बर्थडे सङहरु तपाईले सजिलैसँग एड गर्न सक्नुहुन्छ हेर्नु होला मेरो भिडियो फाइनली यसरी तयार भइसकेछ तपाईलाई मन परेको परेन मन पर्यो भने अवश्य पनि लाइक गर्नु होला साथीहरु नेक्स्ट भिडियो कस्तो टाइपको एडिटिङ चाहियो अवश्य पनि तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरु ताकि तपाईलाई म नेक्स्ट भिडियोमा तपाईले भन्नु भए जस्तै म तपाईलाई बनाएर दिनेछु र साथीहरु म तपाईहरुलाई एउटा कुरा जानकारी गराउन चाहन्छु मैले यहाँ जे जे युज गरेको छु सबै तपाईले चाहिँ डिस्क्रिप्सनमा लिंकमा तपाईले पाउन सक्नुहुन्छ त्यहाँबाट तपाईले सिधै डाउनलोड गर्नु होला र आउने दिनमा यस्तै यस्तै भिडियो एडिटिङ भिडियोहरु तपाईले नेपालीमा सजिलैसँग पाउनको लागि अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई दबाएर नोटिफिकेसनलाई अलमा राख्नु होला आजको भिडियोबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद बाइ बाइ